गुड मर्निङ सबैजनालाई। तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँले थम्बनेल हेरेर चाल पाइसक्नुभयो होला आजको रेसिपी। आज चाहिँ म चिन्डेको अचार बनाउँदैछु। तपाईँहरूलाई कतिजनालाई थाहा छैन होला यो चिन्डे भनेको के हो। यो चाहिँ दार्जिलिङतिर यो साइडमा धेरै पाइन्छ। यो चाहिँ एकदम मिठो हुन्छ, मलाई पनि मनपर्छ, मेरो हस्बेन्डको चाहिँ एकदम फेभरेट हो यो अचार। तपाईँहरूलाई म बनाएर देखाउने नै छु। त्यति चाहिँ छ भने हेर्दै गर्नु होला मेरो ब्लग। रेडी भइसक्यो। अब यसको अचार बनाउँदैछु। हेर्दै गर्नु ल। तेल भुट्नुहोस् ल। यो तेल चाहिँ फेरि रात हुन्छ तेल भुट्नु। अनि यो तेलको चाहिँ छोपाल्नुहोस् अचार नै मिठो हुन्छ। हेर्दै गर्नु ल। यो चिन्डे चाहिँ मिक्सरमा पिसेको भन्दा यो सिलौटोमा पिसेको चाहिँ अर्ग्यानिक मिठो हुन्छ। त्यही भएर यो सिलौटोमै मलाई राम्रो लाग्छ। भयो, टमेटो पेस्ट हाल्नु पऱ्यो। त्यहाँदेखि चाहिँ यो तिलको छोटो डल्ले खोर्सानी हो तिलको, त्यसरी हाल्नुहोस्। तिमीलाई राम्रो मिक्स गर्नु। हाम्रो अचार रेडी भयो, चिन्डेको अचार। तपाईँहरूलाई पनि मिठो लाग्छ भने होइन, यो मैले गरेको जस्तो पाराले तपाईँहरूलाई पनि मनपर्छ भने यसरी बनाउनु सक्नुहुन्छ। म चाहिँ अब यस्तो पाराले बनाउँछु, तपाईँहरूको अब कस्तो खालको स्टाइल छ। अन्त आजलाई यति नै। बाई बाई। फेरि पनि हेर्दै गर्नु होला मेरो ब्लग। म तपाईँहरूलाई धेरै रेसिपीहरू देखाउनेछु।